यो चाहिँ ट्रेन स्टेसन रहेछ यो ट्रेन स्टेसन यहाँ ट्रेन आएर रोक्ने अनि त्यसपछि यहाँ चढेर जाने अब यो सिधै उतापट्टि चाहिँ अलिकति पर जानु बित्तिकै नेपाल बोर्डर छ अनि दिस इज अल इन्डिया एन्ड यो यसको कन्डिसन अहिले भारतको कति 3:46 गएको उहाँ पर देखाइरहेछ है 3:45 yes tell something guys boys Hello. yes How are you? and these guys are from India yes and these brothers are from India yes yep I'm the Malik. thank you very much and beside Uttarpadi it's like bazaars and this train station looks like अहिले त कोही पनि छैन but so interesting to visit these places and let me show you something interesting far away पर चाहिँ Finally guys, हामी चाहिँ इन्डिया जान लागेको भेट्नु पर्ने आँसु आइसक्यो त ग्लास पनि लागिएन छ बिर्से छ यसले चाहिँ हिमाली चोक भन्छ ए यही पो हो आँसु कता ल कहाँ हिँड्नु त हामी देख्दैनौँ सुड्डी यहाँनिर अब के लुगा के लिने अरे अनि हामी चाहिँ यता आँखा त यस्तो भयो this is Bhadrapur या ये दिस जाने छु ल कहाँ हिँडेको अहिले फेरि हिँड बाटो नराम्रो रहेछ कि ले थाहा रहेछ क्या अनि डायल डिटो कति हो 190 हेरिदिनुहोस् त यहाँनिर उयो होइन छ मैले चाहिँ 1 लिटर पेट्रोल हालेको बाटोमा होइन बिजोक भयो त यहाँ पिसाब भएको पानी हो ए पेट्रोल पहिल्यै छैन त पेट्रोल बिस्तारै हाल्न देख्छस् त आँखा देख्दैनस् पुगायो भजियाले पुगायो केही छैन अरूले त पुगिहाल्छ अब यहाँदेखि इन्डिया लाग्यो यता कुखुरा आउँदैछ है झन्डै माऱ्यो यसले
मेची खोला लेखिरहेको छ यहाँनिर This is Mechi. 35 किलोमिटर 50 मिटर 600 लामो. यस्तो छ मेची खोला गाइस होइन बजार आइसकेको अवस्था गाइस हामी आज धेरै टाढा नजाने यही बजार मात्रै घुम्ने किनभने टाढा त धेरै टाढा छ अझै त्यहाँ कतै राख न यो चाहिँ इन्डियाको कहाँनिर यहाँ राख्दा हुन्छ र नि गाइस ये इंडिया है ओ कैसे चल रहा है ये हिंदी भी बोलने का नेपाली नहीं है थोड़ा तो बोलिए यार हिंदी में हमको कुछ भी नहीं आता है. ये इंडिया है ना इसलिए थोड़ा हिंदी हिंदी में बोलना चाहिए यार बात है. मालूम है ना हाँ जी ऐसा बोलने का हेलमेट तो पहनना चाहिए ना वो नहीं पहनता है ऐसा सुजिंदा लोग इधर मिलता है ऐसा छुछुंदर लोग इधर गाइजहरू यता आउँदैछन् गर्मी छ गाइस हजुर हराउँछ है ठुलो बजारमा
Pretty boy. Pretty boy. Mom. Hey, mom. What's very hungry? Hey, kitty. How you doing, brother? तुम नेपाली बोलता है यार हिंदी भाई हिंदी है और नेपाल से हाँ कौन सा लैंग्वेज बोलता है तुम बोलो बोलो उधर जाइए अच्छा वाला यार है ना बहुत अच्छा वाला है वाला जगह यार है ना ओह ट्रेन का लिंक इधर मिल गया इधर से दार्जिलिंग जाता है भाई इधर से ऐसा ऐसा करके दार्जिलिंग जाता है इधर से अच्छा से देखो ट्रेन का लिंक मिल रहा है इधर खतरा गाइस लिगहरू चाहिँ यो चाहिँ गलगलिया भन्छ हैन डेन्जरस ठाउँ यहाँ त फेरि यस्तोमा कसरी मान्छे एक्सिडेन्ट हुन थाहा छ यस्तोमा चेपेर मर्नेकै मान्छे यहाँनिर यो खुट्टामा मेरो खुट्टा देखिरहेछ नि उताबाट ट्रेन आउँछ त यहाँ ट्याक्कै चेपेर मर्ने एकछिनमा आउनु आँटेछ ट्रेन अब आयो भने म तपाईँहरूलाई देखाउने छु ट्रेन यस्तो खतरा आइरहेछ उता यस्तो ठाउँ छ है यताबाट यस्तरी आउँछ यस्तरी जान्छ गाइस यस्तो छ यसो सब्सक्राइब सेयर लाइक गरिराख्नु होला होइन यसो म इन्टरनेसनल भिडियोहरू चाहिँ यसो गर्नेछु तपाईँहरूलाई होइन मेरो भिडियो सब्सक्राइब एन्ड सेयर गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ म एकदमै होइन तपाईँलाई चाहिँ सो गराउनेछु ल यहाँ टाइम देखाइरहेछ 15:43 भइरहेछ Why not? This is train station allowed or not why not allowed why not and really cool league band अलि मधुरोदेखि यताबाट जा ल गयो केटो खतरा यार मेरो अन्त लाग्यो त तलैबाट हान्नु पऱ्यो यस्तै गरेर हान्नु ल आएर करायो भने चाहिँ कसो गर्नु पर्यो त्यस्तै गर्नु all of you namaste and सेवारो हामी चाहिँ अहिले भारतको सिमाना नेपाल भारतको सिमाना के पो गलगलियामा छौँ and गगन टेल समथिङ अबाउट दिस प्लेस यो चाहिँ इन्डिया बोर्डर हो हाम्रो यता काँकोभिट्टाको नियर जस्तो तल भदौपुरदेखि समथिङ 7 किलोमिटर होइन 2 किलोमिटरभित्र छिर्ने बित्तिकै यो आउँछ गलगलिया होइन दिस इज भेरी अमेजिङ एन्ड यु क्यान सी दिस वान वाच ट्रेन लिगल छ होइन हेर्नुहोस् यहाँनिर होइन पाइसक्नु भएको छ तपाईँहरूले यहाँनिर हामी चाहिँ इन्जोय गरिरहेछौँ काठमाडौँदेखि यहाँ आएर हाम्रो भिडियो चाहिँ हेरिदिनु होला है एसएससी भिडियो चाहिँ हामी भोलि अमेरिकाको के ठाउँ अरे अमेरिकाको ट्याक्सेस त्यो ठाउँमा गएर हामी चाहिँ एक्सपोज गर्नेछौँ ठाउँहरू होइन सो एसएससी भिडियोको लागि चाहिँ सब्सक्राइब धेरै गरेर सेयर गरिदिनु होला एन्ड फर्दरमोर यो चाहिँ ट्रेन स्टेसन रहेछ यो ट्रेन स्टेसन यहाँ ट्रेन आएर रोक्ने अनि त्यसपछि यहाँ